This program is brought to you by Selection Furniture. Shop online at selectionontario.com to get special discounts. लगातार परिरहेको पानीको कारण कालिम्पोङमा पनि पहिरो जाने क्रम सुरु भएको छ। आज बिहान पख कालिम्पोङ 7 र 8 माइल बीच बाटोमा मास्तिरबाट पहाड धस्केर ठूलो ढुङ्गा झरेको कारण उक्त ठाउँ मार्ग एकतर्फी बनेको छ। सम्बन्धित विभागले चाँडै यसलाई निरीक्षण गरेर मार्ग दुईतर्फी बनाउनु पर्ने आवश्यकता देखा परेको छ। उक्त घटनामा कुनै क्षति नभए तापनि उक्त ठाउँ चाँडो सफा नगरिए पानी लगातार परिरहे त्यहाँ क्षति हुन सक्ने प्रबल सम्भावना देखा परेको छ। नागाल्यान्ड सरकार डियर 500 मन्थली लॉटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारंटी, दोस्रो पुरस्कार 1 करोड, टिकट 500 रुपया, ड्रॉ 8 जुलाई, पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट, डियर 500 बाई मंथली 10 जून को ड्रॉ टिकट मा 2.5 करोड़ जीते नौनाथ संपत जगदाले के तपाईं हुनुहुन्छ यसपालीको करोडपति। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, सही समय है बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, ऑफिस, आउटडोर फर्नीचर एंड मॉड्यूलर किचन उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, First Floor, Metro Heights, Save Oak Road, Siliguri. Contact 9832011336.